त्यहाँनिर चाहिँ बिउमा माटो मिसाउँदैछ, ताकि एकै जग्गा एक यसरी फ्याँक्दाखेरि एकै जग्गा हुन्छ नि त, एकै जग्गा नहोस् भनेर चाहिँ यसरी माटो मिसाएर चाहिँ यसरी छड्यो भने चाहिँ अलिक पातला पातला उम्रिन्छ खोइ। ए हामी चाहिँ यो कोपीको बिउ अरू के बिउ लगाउनु आँटेको हो र साग पनि रोप्नु आँटेको। यहाँ चाहिँ मैले सकाइ मागेको, आज छुट्टी हो र यहाँ यसरी मल लाँदैछ। यस्तो मल यतिको म त उम्रिन्छ है, त्यो ठुल्ठुलो भन्दा चाहिँ हाम्रो मल सबै सकिरहेको छ छैन, जस्तै पल्टाको पनि सबै आप्पाले सिमी रोपिहाल्नु भएछ। फर्सी कुहिएछ अरे, फर्सीहरू चाहिँ यसरी फलिरहेको छु, मजाले फलेछ फल्नु त। खै खै यो ए अँ त रहेछ त, यस्तो भएछ के भएर यस्तो भएको यो राम्रै छ यहाँ त त्यसरी नै हुँदो है, यस्तो पट्टै फुटेछ है, थुप्रो छ फर्सी यहाँ नदेख्दैछ नि त्यति साह्रो। अब चाहिँ यो चाहिँ लिएर गएर तल जान्छ माथि ल जाउँ, अब चिसो छ घर हुन्छ यहाँनिर मल छ नि, यो कुखुराले सबै खोर्सेर यहाँ आएको क्या हो। घाम मजाले सुक्यो भने चाहिँ है हुन्छ यो। यहाँ चाहिँ म काँटा बोकेर जाँदैछु। हेलो अल्छी दोस्, हाम्रोमा चाहिँ अम्बकहरू यस्तो त भइरहेछ, कसै पाक्दैछ हिजो पाएछ नि काँच। यहाँनिर चाहिँ बिउ लगाउनु आँटेको अब, यसमा यस्तो खाली छैन नि त, यहाँ लगाउनुपर्छ कि मल चाहिँ हुँदै राखौँ है, खोर्सानी बारी ल। ए यहाँ चाहिँ छ हाम्रो बिउ कोपीको, ब्रोकौलीको, बन्दकोपीको, यहाँ चाहिँ हाम्रो सागको बिउ उहिरहेछ। यो चाहिँ सागको बिउ चाहिँ यहाँ लाउनु भन्नुभएको छ आप्पाले, यसको फेदफेदमा हामीले चाहिँ यति खन्यौँ है, अब यतिमा त अँट्छ होला हौ है। ए यहाँ चाहिँ बिउ लगाउनु पर्ने छ, पसिनाएर कस्तो भइरहेछ। यहाँनिर चाहिँ बिउमा माटो मिसाउँदैछ, ताकि एकै जग्गा एकै यसरी फ्याँक्दाखेरि एकै जग्गा हुन्छ नि त, एकै जग्गा नहोस् भनेर चाहिँ यसरी माटो मिसाएर चाहिँ यसरी छड्यो भने चाहिँ अलिक पातला पातला उम्रिन्छ है क्या। त्यही भएर चाहिँ यहाँनिर यस्तो गरिकन चाहिँ हामीले छिट्नु आँटेको छ। फर्स्ट ब्रोकौली कुन साइड त भने उता साइड लगाउँ है, ब्रोकौली ब्रोकौली फर्स्टमा म पनि छु, तर म चाहिँ अब भिडियो गरिदिने अँ त्यो अलिक पातला पातला लगाइदिन होइन, हुन्छ तपाईँ लगाइदिन। यहाँ बिउ अहिले चाहिँ पानी छोड्नुपर्छ, माथिबाट पानी छोडेपछि यहाँ पानी आउँछ हाम्रो छेक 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 गर्दै। यहाँनिर चाहिँ हामीले यसरी लगाइरहेको छौँ साग चाहिँ बिबिचमा खोर्सानी बारीको बिचमा, र अब यति छ रोप्नु पर्ने। आप्पा पनि सकाउनु आइपुग्नु भएको छ नि यहाँ चाहिँ ल, आप्पाई ठुल्ठुलो छ। सबै सागको बिउहरू लगाएर पनि, यता सागको बिउ रोपेर पनि, अलिअलि देख्दैछ सागको बिउ लगाएर पनि, र यहाँनिर बिउ पनि छरिरहेको छ लगाएर। अब हामी चाहिँ गएको यहाँबाट, उयो सबै लानुभएको यहाँ पुदा लगाइन्छ। यो म त पुरा यहाँ साइडबाट गर्नु पर्छ भिजे हो, र अब यो लगाएर हामी यो चाहिँ मैले चाहिँ यता सागपट्टि भिजाइरहेको छु अहिले चाहिँ, भरे चाहिँ म यहाँ भिजाउँछु। फिलहाल चाहिँ अहिले सागमा भिजाइहालेको।